यो मेरो एड फोटोशपको दोस्रो भिडियो हो। यसमा तपाईले सिक्नुहुन्छ मुभ टुलको बारेमा, रेक्टेंगल मार्की टुल, इलिप्टिकल मार्की टुल, सिंगल रो मार्की टुल र सिंगल कलम मार्की टुलको बारेमा। सुरुमा त केही पिक्चर ओपन गरौँ। फाइलमा गएर ओपनमा क्लिक गर्नुस्। त्यसपछि एक्जामपलको लागि मैले यहाँनिर एउटा पिक्चर चुज गरिदिए। अब यसैसँगै अर्को पनि पिक्चर चुज गर्नु छ भने किबोर्डबाट कन्ट्रोल सी राखेर अनि अर्को पिक्चरमा क्लिक गर्नुस् अनि ओपनमा क्लिक गर्दिनुस्। त्यसपछि यो खुल्दछ, फेरि यो ट्याबमा आइसक्यो। रेक्टेंगल मार्की टुलमा जाउँ, यसलाई थिचेर यति मैले सिलेक्ट गरिदिए। त्यसपछि जति सिलेक्ट भएको छ त्यतिलाई अर्को पिक्चरमा लानु छ भने यहाँनिर मुभ टुलमा जानुस् या सिधै किबोर्डबाट भी प्रेस गरेर मुभ टुलमा जान सक्नुहुन्छ। अनि यहाँ कैचीको सिम्बल देखाएपछि यसलाई तानेर अर्को पिक्चरको ट्याबमा लानुस्। तपाईँले यो ट्याबमा छोड्नु हुँदैन। जब यो पिक्चर खुल्दछ अनि यो पिक्चरको एरियामा लगेर यसलाई छोडिदिनुहोस्। त्यसपछि पिक्चर आउँछ। पिक्चर मुभ गर्नको लागि अर्को पनि तरिका छ। यसलाई यो ट्याबबाट तान्नुभयो भने पिक्चर बाहिर निस्किन्छ। रेक्टेंगल मार्की टुलमा जाउँ, यतिलाई सिलेक्ट गरौँ अनि मुभ टुलमा गएपछि यसलाई तानेर अर्को पिक्चरमा गएर छोडिदिउँ। यसलाई ठुलो सानो गर्नु छ भने किबोर्डबाट कन्ट्रोल टी प्रेस गर्नुहोस् या एडिट मेनुमा गएर फिट ट्रान्सफर्ममा क्लिक गर्नुहोस्। त्यसपछि यसको कर्नरबाट साइज, चौडाइ र लम्बाइ एक नासले बढाउन सकिन्छ। यदि यहाँबाट गर्नुहुन्छ भने तलबाट माथिबाट यसको हाइट मात्र बढ्छ र यताबाट यसको चौडाइ बढाउन सकिन्छ। यो फ्री ट्रान्सफर्म हटाउनु छ भने यो फ्री ट्रान्सफर्म सिलेक्सन भएको एरियाभित्र डबल क्लिक गर्नुभयो भने यो हट्दछ। फेरि हामी यसलाई पिक्चरलाई यताउति सारेर नसक्छौँ। यसलाई ब्याक गर्नको लागि किबोर्डबाट कन्ट्रोल अल्टर जेड प्रेस गर्दै जानुभयो भने यो ब्याक हुँदै जान्छ। अब यहाँनिर यो सिलेक्सन भएकोलाई हटाउनु छ भने किबोर्डबाट कन्ट्रोल डी प्रेस गर्नुहोस् या सिलेक्ट मेनुमा गएर डिसिलेक्टमा क्लिक गरिदिनुहोस्। त्यसै गरी अर्को छ, रेक्टेंगल मार्की टुलमा क्लिक गरेपछि रेक्टेंगल सम्बन्धी अप्सनहरू माथि आएको छ अप्सन बारमा। यहाँनिर एड टु सिलेक्सन भन्ने छ। जस्तै मैले सुरुमा न्यू तानिदिएँ, फेरि एड टु सिलेक्सनमा क्लिक गर्नुभयो भने फेरि यहाँ अर्को एड गर्न सकिन्छ। अब यसको माथिबाट तान्नुभयो भने यो जोडिन्छ, एड हुन्छ। त्यसरी अर्को छ सब्ट्र्याक्ट। यसले के गर्छ, सिलेक्सन भएको एरियालाई घटाउने काम गर्छ। फेरि इन्टरसेक्ट विथ सिलेक्सनमा क्लिक गर्नुहोस्। यो भनेको जति सिलेक्सन गर्नुभएको छ त्यति चाहिँ बाँकी रहन्छ, अरू वरिपरि सिलेक्सन भएको चाहिँ डिलिट हुन्छ। त्यसरी अर्को छ फेदर। फेदर भनेको पिक्चरको वरिपरिको एरियालाई सफ्ट पार्नु छ भने फेदर युज गरिन्छ। एक्जाम्पलको लागि यहाँनिर म एउटा बिना फेदर हालेर अर्को पिक्चरमा लग्दैछु, फेरि अर्को फेदर हाल्दैछु। यहाँनिर फेदर जस्तै 10 हालिदिए अनि किबोर्ड इन्टर प्रेस गर्नुहोस्। यहाँ पिएक्स भनेको पिक्सेल भनेर आउँछ, 10 पिक्सेल यसले फेदर हालेको छ। त्यसपछि यसलाई सिलेक्ट गरौँ। अब यतिलाई नै मुभ गरिदिउँ। अब यो दुइटामा डिफ्रेन्ट तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ, यो फेदर नहालेको र यो फेदर हालेको। यो फेदर हालेको कारणले
यसको वरिपरिको एरिया के भएको छ सफ्ट भएको छ त्यसैले अर्को छ इलिप्टिकल मार्की टुल यहाँनिरलाई इलिप्स ओभरले सिलेक्ट गर्न सकिन्छ यदि सिप सेयर तान्नुभयो भने यो सर्कल निस्किन्छ यसको पनि माथिको अप्सनहरु सबै सेमै हो मुभ टुलमा जाउँ यसलाई ड्र्याग गरेर लगौँ यो सर्कल अनुसारले सिलेक्ट भइसक्यो त्यसै गरी सिङ्गल र मार्की टुल ले के गर्छ भन्दाखेरि सिङ्गल र मार्की टुलले के गर्छ भन्दाखेरि यसको चौडाइमा रहेको एक लाइन पिक्सेललाई सिलेक्ट गर्ने काम गर्छ अब यहाँनिर यसले यहाँदेखि लिएर यहाँसम्म एक लाइनमा भएको पिक्सेललाई सिलेक्ट गरिदियो अब यसलाई अर्को ठाउँमा लानु छ भने यहाँनिर मुभ टुल यहाँ कैची देखाउनु पर्ने यदि गाह्रो भइरहेछ भने जुम गर्नुहोस् त्यसपछि यसलाई तानेर अर्को सिनमा लगाउँ फेरि कन्ट्रोल टीले फिटाउँछौँ यसको साइज बढाउन सकिन्छ यो अप्सनको कहिले काहीँ युज हुन्छ यो अप्सनको सिङ्गल र मार्की टुल र सिङ्गल कलम मार्की टुलको कहिले काहीँ युज हुन्छ त्यति खास युज भएको चाहिँ देखिँदैन यिनीहरू त्यसरी सिङ्गल कलम मार्की टुलमा जाउँ यहाँनिर क्लिक गरिदिउँ यसले के गर्छ भन्दाखेरि यसको हाइटमा रहेको एक लाइनको पिक्सेललाई सिलेक्ट गर्ने काम गर्छ अघिको जस्तै गरी यसलाई मुभ गरौँ अनि किबोर्ड कन्ट्रोल टी प्रेस गरेर यसलाई रिसाइजहरू गर्न सकिन्छ यदि तपाईँहरूलाई भिडियो मन परे लाइक गर्नुहोस् साथै अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ मुनिपट्टि दिएको सब्स्क्राइबको बटनमा क्लिक गरेर मैले हालेको नयाँ भिडियोको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ थ्याङ्क यू धन्यवाद